subscribe and press the bell icon to never miss any update. धेरै देश जहाँ एमसीसी ले गएर काम गर्न थाल्यो मा महिला पत्रकारहरूलाई अमेरिकी सैनिकहरूले खुलेआम बलात्कार गर्दा पनि मुद्दा नलाग्ने भयो। नेपालमा ठ्याक्कै त्यही लेखिएको छ। संसारमा केपी ओली मात्रै यस्तो सरकारको प्रमुख हो कुनै देशको जसले अर्को देशको खुफिया तन्त्रको प्रमुखलाई आफ्नै देशको परराष्ट्र मन्त्रालयको अधिकारी नराखिकन राति भेट गर्नुभयो। यस्तो गर्नेहरूलाई पञ्चायत कालमा पनि प्रधानमन्त्री भए पनि त्यो दण्डनीय हुन्थ्यो। तर 15 अरबको त विकास पनि हुन्छ नि त। हामीले उनीहरूले दिएका पैसाबाट त विकास पनि गर्छौं भन्ने पनि छ नि धेरै। यहाँ उत्पादन भएको बिजुली उसले कतिमा किन्छ सोध्नुपर्छ पहिला, अनि त्यो सहमतिमा बेच्नुपर्ने भएकोले त्यो कुरा राख्न बाध्य भएका हौं भनेर भन्नुभयो के कार्यक्रममा। अब जनताले बुझ्नु परेन, यो तपाईको कृषि प्रणाली जस्तै हामीले उत्पादन गरेको कुरा पहिला हामी मूल्य तोक्छौं। यो कुनै आर्थिक विकासको कार्यक्रम होइन। यो अमेरिकी सैन्य अखडा विश्वभरि खडा गर्ने। हामीहरूले त विद्युतीय सवारीहरूलाई प्रयोगमा ल्याएर नेपालको विद्युत त नेपालमै उपभोग गर्नुपर्ने पनि त छ नि। अहिलेसम्म संसारको कुनै देशमा मागेर विकास भएको देखिएको छैन। र यो सर्वथा तपाईको हास्यास्पद कुरा एउटा। स्वागत छ तीनैजनालाई canadaNepal.com मा। आरामै हुनुहुन्छ? ठीक छ, सबैजना आरामै हुनुहुन्छ। एमसीसी को विरोध गरिरहनु भएको छ, त्यो पनि टी-शर्ट लगाएर सडकमा मान्छेहरूसँग इन्टरेक्ट गरेर विरोधहरू गरिरहनु भएको छ। ठ्याक्कै के हो भनेर चाहिँ एकदम स्पष्ट रूपमा बुझाइदिनुस् न। अहिलेको हाम्रो विरोध के हो कि एमसीसी के हो? हैन, विरोध चाहिँ टी-शर्ट लाएर विरोध गर्नुपर्ने कारण चाहिँ के हो? एमसीसी नै होला अवश्य पनि, तर पनि किन? हो एमसीसी यसै पनि हाम्रो देशमा जुन काम यो भन्दा पहिला चाहिँ वर्ल्ड बैंकले गर्न खोजिरहेको थियो, यो काम जुन एशियन डेभलपमेन्ट बैंकले गर्न खोजिरहेको थियो, उसले सकेन के नेपालको चाहिँ सामरिक महत्त्वका दृष्टिले यसको कूटनैतिक क्षेत्रमा काम गर्न सकेन। त्यो काम गर्ने भनेको यसलाई तबाह गर्ने, यसलाई खत्म गरिदिने, अरू देशसँगको कूटनैतिक सम्बन्धलाई चाहिँ तपाईको विध्वंस गरिदिने त्यो टिवार उनीहरूसँग थिएन। अहिले चाहिँ लिखित रूपमै नेपालको अरू देशहरूसँगको सम्बन्ध, नेपालभित्रको संसदभित्र प्रवेश गरेर खेल्ने काम नेपालमा सोझै थ्रु नट इन्डियन आइज सोझै अमेरिकनहरूले खेल्ने ठाउँ थिएन। र यो पटक चाहिँ एमसीसी मार्फत संसदमै प्रवेश गरेर अब कूटनैतिक तहमा पनि उसले खेल्नका लागि आयो। यो घोषित रूपमा लिखित रूपमा आयो। त्यो भएको हुनाले अब एमसीसी पास हुने बित्तिकै हामीले अहिले मलाई भन्न पनि गाह्रो भइरहेछ। धेरै देश जहाँ एमसीसी ले गएर काम गर्न थाल्यो मा महिला पत्रकारहरूलाई अमेरिकी सैनिकहरूले खुलेआम बलात्कार गर्दा पनि मुद्दा नलाग्ने भयो। नेपालमा ठ्याक्कै त्यही लेखिएको छ 6.8 मा। अहिले हामीले यो वितरण गरेकोमा हामीले खास गरिकन 6.8 लाई बढी चाहिँ पम्पलेट ल्याउनु भएको छ कि तपाईहरुले वितरण गरेको कुराहरु? अहिले हामीले पम्पलेट बोकेका छौं कि बाहिर गाडीमा चाहिँ छ होला, यही चाहिँ हैन हो। र त्यो अहिले हामीले वितरण गरिरहेको जो यहाँले चाहिँ हैन अहिले सन्दर्भ उठाउन खोज्दै हुनुहुन्थ्यो, यो पटक हामीले मात्रै 6.8 लाई अफिसियली हाम्रो संसदमा दर्ता गराएको एमसीसी को 6.8 मा इंग्लिशमा के छ, नेपाल सरकारले गरेको अनुवाद के छ र त्यसमा नेवारी भाषामा अनुवाद के छ, यो तीनटै राखेर जनतालाई बुझाउनका लागि अदालतले दिएका आदेश पनि जस्तो राइट टु रिजेक्ट हामीले गराएका थियौं 10 वर्ष अगाडि। किन सरकारले बुझ्या छ जस्तो लाग्दैन तपाईलाई यो कुरा? होइन, नबुझेको भए चाहिँ बरु गर्दैन थियो होला। बुझेर पनि नबुझे जस्तो गरे होइन, उसले बुझेर गरेको हो। उसले बुझेर गरेको, किनकि बुझेर त देश डुबाउने काम त अवश्य पनि देशमा रहेका ठूला बडा व्यक्तिहरूले त गर्दैनन् होला नि। देश बनाउनै लाग्या होइन र उनीहरु त। कस्तो राम्रो यो सद्भाव हामी जनताको छ, यस्तो नभइदिएर त्यस्तो भयो। तर हो के भने जागिर खाएपछि त काम त गर्नै पर्यो नि त। प्रधानमन्त्री स्वयं रहको जागिरै हुनुहुन्छ। नेपाल के प्रुफ तपाई प्रमाण छ। अब प्रमाणित हुन जस्तै अब प्रमाणित हुनु कुनै बाँकी छैन। एउटा प्रमाण के हो भने संसारमा केपी ओली मात्रै यस्तो सरकारको प्रमुख हो कुनै देशको जसले अर्को देशको खुफिया तन्त्रको प्रमुखलाई आफ्नै देशको परराष्ट्र मन्त्रालयको अधिकारी नराखिकन राति भेट गर्नुभयो। यस्तो गर्नेहरूलाई पञ्चायत कालमा पनि प्रधानमन्त्री भए पनि त्यो दण्डनीय हुन्थ्यो।
पत्रकारहरू त विदेशीहरूलाई यसरी प्रोभोक गर्नेहरूलाई 9 जनालाई देश निकाला गरेको थियो पहिला। कुनै पनि देशको प्रधानमन्त्रीले वार्षिक विवरण उसले जागिर खाए बापतको के काम गर्यो भन्ने प्रगति विवरण त्यो खुफिया तन्त्रको हाकिमलाई बुझायो। केपी ओलीजीले बुझाउनु भयो, त प्रमाणित छ। यसकारण योभन्दा ठुलो अरू प्रमाण केही पनि चाहिँदैन नि। जागिर खाएको भएको हुनाले उहाँहरू बुझेरै यसको पक्षमा हुनुहुन्छ। जस्तो तपाईँहरू एमसीसी नो एमसीसी भन्दै गरिरहनु भएको छ होइन, विभिन्न ठाउँमा पनि अहिले त कोभिडको बेला छ भनौँ न होइन, विभिन्न ठाउँमा पर्चाहरू बाँडिरहनु भएको छ, गर्नुभएको छ। एक त अलरेडी जनताहरू त्रसित छन्, देश र जनता कसरी बचाउने भनेर सबैजना तपाईँ हामी सम्पूर्णजना लागि नै रहेका छौँ। यति बेला यसरी जनतासँग डाइरेक्ट कन्ट्याक्ट गर्दा झन् कोभिड बढ्ने, यो त अलि पछि गर्न पनि मिल्थ्यो होला नि त। अझै संसदमा छलफल हुन बाँकी नै छ, किन यति हतारिनु भएको? उहाँले जति बेला भेट्नुभयो इन्डियन त्यो खुफिया तन्त्रको प्रमुखलाई, त्यति बेला तपाईँ र म कोठाबाट घरबाट बाहिर निस्किन पाएका थिएनौँ। हेर्नुहोस् है, सबैका लागि लकडाउन थियो। तर ओलीजीले भेट्नुभयो, देशलाई नै हाम्रो मातृभूमि विरुद्ध विदेशीलाई खेतालो लगाएर अर्को विकासे जातिको भाइ चाहियो भनेर आमाका विरुद्ध आमाका पाता पाखुरा कसेर बलात्कार गर्न लगाइरहेको देख्दाखेरि अनि कोही सन्तान चुप लागेर बसेर हेर्न सक्छ। अब फिल्डमा त एकदम सरहरू अझ बढी गइरहनु भएको छ। मेरो विचारमा किन सरहरूले अलिकति उद्देश्य चाहिँ के? यसरी डोर टु डोर भनौँ या व्यक्ति पब्लिकलाई गएर डाइरेक्ट पब्लिकसँग कन्ट्याक्ट गरेर यस्तो कोभिडको बेला जानुको उद्देश्य के पहिला त होइन? अनि दोस्रो कुरा तपाईँहरूले त्यसरी नै गर्नुपर्छ भन्ने यत्रो सामाजिक सञ्जाल छ, फेसबुकमा दुनियाँ मान्छेहरू एक्टिभ हुनुहुन्छ, युट्युबहरू छ, विभिन्न अरू क्षेत्र पनि छ। त्यसलाई छोडेर चाहिँ अहिले एउटा यो 21st सेन्चुरीमा पनि पर्चा पम्पलेट बाटेरै सम्झाउनुको उद्देश्य चाहिँ के? एकदमै धन्यवाद। यसमा जो कोभिड नियन्त्रण गर्ने भनेर सरकारले आफै मापदण्ड बनायो, यसको पहिलो चाहिँ उसैले बनाएको चाहिँ मापदण्डलाई ऊ आफैले नै इन्कार गरिराखेको छ। ऊ आफैले तपाईँको त्यसलाई चाहिँ चुनौती दिइरहेको छन्, हामी देखिरहेछौँ। प्रधानमन्त्रीज्यूले धरारा उद्घाटन गर्दा होस्, त्योभन्दा अगाडि यहाँबाट धनुषा ढल्केवरसम्म पनि सरकारी गाडी लिएर राष्ट्रको सम्पत्ति दुरुपयोग गरेर धेरै मान्छेहरू त्यहाँ आउने जाने भयो, सारा नागरिकहरू थुनिएका थिए। यो 1 वर्षको पिरियडमा आज छातीमा हात राखेर भन्नुपर्छ, यो देशको राष्ट्र प्रमुख अथवा चाहिँ सरकार प्रमुख कुनै पनि मान्छे एउटा गरिब सिधा निमुखा नागरिकका घरमा 1 किलो दाल 1 किलो चामल बोकेर कहीँ पनि भएको हामीले देख्यौँ न, र यो सत्य कुरा हो। आज उनीहरूले आयोजना गर्ने सभाहरूमा 2500, 3000, 4000, 5000 मान्छे उनीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि भेला गर्छन्। सबै जनताहरूलाई उनीहरूले भनेका छन्। तथापि पनि हामीहरूले राज्यले पालना गर्नु भनेका नीति नियमहरूलाई 25 जनाभन्दा कम्ती सङ्ख्यामा हामीहरूले कुद्दै गरेका बसमा भेला नभइकन कार्यक्रम गरेर त्यहाँ बसमा भाडा तिरेर ती गाडीमा सबै यात्रुहरूलाई एमसीसी चाहिँ यस्तो यस्तो किसिमले चाहिँ राष्ट्रघाती छ। यसको 6.8 मा के लेखिएको छ भने एमसीसीको कुनै पनि कर्मचारीले यहाँ नेपालमा कुनै पनि नेपाली नागरिकलाई, नेपालको सेनालाई, नेपालको प्रहरीलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई कसैलाई पनि गोली हानेर मारो भने पनि नेपालको अड्डा अदालत, नेपालको थाना चौकी, न्यायाधिकरणमा उजुरबाजुर मुद्दा लाग्ने छैन भनेर लेखेको छ। हाम्रा देशमा उजुरबाजुर नहुने कुनै पनि सम्झौता हामीहरूलाई मान्य हुने छैन। प्रमुख कुरा यसको यो हो। र कुनै पनि मानेमा, कुनै पनि अर्थमा हामी ज्यान बलिदान गर्न तत्पर छौँ, तर यो कुनै पनि अर्थमा हामी चाहिँ नेपालमा लागू हुन यसले। तर संसदमा त अझै पनि त छलफल हुन बाँकी नै छ नि, तपाईँहरू अझै धेरै हतारिया जस्तो महसुस भएको छैन? होइन, यसमा त के छ भने छलफल यिनीहरूले अरू योजनाहरू, अरू विकासे कुराहरूलाई चाहिँ बाहिरबाट गर्दा हुने, यसलाई चाहिँ एउटा सुनियोजित रूपमा एउटा प्लान गरेर यिनीहरूले चुनावै जित्नका लागि, चुनावमै तपाईँको गुन्डागर्दी गरेर तपाईँको सिटै ल्याउनका लागि आमै बेच्नेहरूलाई त हामी त रमिते हुँदैन नि त। अब पनि हामी रमिते भएर बस्यौँ भने त्यो राष्ट्र जान्छ। एउटै कुरा तपाईँलाई म भन्छु, हिजो तपाईँको टनकपुर बेचेको पनि ठिकै भन्छन्, सबै सम्झौताका नाममा सबै बिक्री भएका हुन्। चाहे तपाईँको 1954 मा मातृका प्रसाद कोइरालाले चाहिँ यसरी बेच्न सुरु गरेको सप्तकोशीदेखि हेर्नु, सबै आउनुहोस्, टनकपुर, यी लिम्पियाधुरा, लिपुले, कालापानी, महाकाली, यी सबै बेचेका हुन् यी बदमासहरूले।
यी साथीहरू हामी के भन्छौँ भने अब चाहिँ हामी सकेसम्म अब ती गुमेका भूमिहरू फिर्ता ल्याउनुपर्छ। अहिलेसम्म यिनीहरूले ल्याउन सकेका छैनन्। अब थप दुर्घटना हुन बेचिसके भएर ल्याउनु त सम्भावनै भएन नि। यदि तपाईँले आरोप लगाए जसरी उनीहरूले बेचेकै हुन् भन्नुहुन्छ भने बेचेका सम्पत्ति फिर्ता आउँछ र तपाईँले कुनै कुरा बेचिसक्नु भयो भने त्यो तपाईँ फिर्ता लिन सक्नुहुन्छ? यिनीहरूलाई त होइन, त्यही त अहिलेसम्म त यिनीहरूले अब यो सम्झौताका नाममा, यो विकासका नाममा त यो पनि फेरि अर्को एउटा ठुलो एउटा षड्यन्त्र रचेर एमसिए नेपाल मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर एमसिसीले त्यसलाई सञ्चालन गर्ने, यहाँ अहिले संसदबाट पास गराएर यसलाई दीर्घकालीन स्थायी रूपमा बाँकी नै छ सर छलफल हुन त अझै बाँकी छैन र के छ स्वागतजी सर भन्नु त छलफल हुन त बाँकी छ नि। आफूले पठाएका जनप्रतिनिधि विश्वास नगरे हो तपाईँहरूले भन्न सक्यो नि त। छलफल हुन बाँकी भएका कुरालाई आम नागरिक आफै सडकमा आन्दोलन विरोध गरिरह्यो भने त किन पठाएको त्यो जनप्रतिनिधि आफ्नो ठाउँबाट आफ्नो स्थानबाट जुन चाहिँ जनताले नै स्वीकार गरेका छैनन्? पहिलो कुरा चाहिँ स्वागतजीको मात्रै इन्टरभ्यू प्राय हुन्थ्यो। तिनैजना हामी चाहिँ हेर्न आएका थियौँ, तिनैजना राखिदिनु भयो, धन्यवाद है। त्यो जिसस क्राइस्टका 12जना चेलाहरू थिए कि त्यो मध्ये एउटा जुडास भन्ने थियो, अत्यन्तै प्रिय थियो कि उनले उसलाई प्रतिनिधिको रूपमा धेरै ठाउँमा पठाउँथ्यो क्राइस्टले नि। उसैले धोका दिएर उनी मर्नु पर्यो। विश्वास त गरेका थिए नि त उसलाई। हामीले यी सभासदहरूलाई, सांसदहरूलाई, मेम्बर अफ पार्लियामेन्टहरूलाई हामीले मत दियौँ, विश्वास गऱ्यौँ, पठायौँ, तर यिनीहरूले धोका दिए। हामीले राइट टु रिकल भन्ने रिजेक्ट रिकलको जुन 74 सालतिरै सर्वोच्चले डाइरेक्टिभ अर्डर गरेर चाहिँ कानुन बनाऊ भनेको छ, त्यो छैन। यदि त्यो भएको भए यी सभासदहरूलाई हामी रिकल गर्ने, फेरि बोलाउने हाम्रो अधिकार हुन्थ्यो, बोलाउँथ्यौँ। यिनीहरूले बोलाउन सकिएन। अब यिनीहरू एकाकार रूपमा गइरहेछन्। अघि भन्नुभयो यो कोभिडको समस्याको बेलामा किन तपाईँहरू यसरी बसमा सडकमा तपाईँहरू जाँदै हुनुहुन्छ भनेर भन्दा, एउटा कुनै व्यक्तिले बलात्कार गरेर उसलाई फाँसीको सजाय दियो भने उसले जानुभन्दा अगाडि के भन्छ भने, श्रीमती छोराछोरीलाई तिम्रो राम्रो गरी खाऊ है, राम्रो बस्छ, म त जाने भएँ भन्छ। यही अवस्था छ ठ्याक्कै अहिले हाम्रो। हामी चाहिँ अब सिद्ध्यौँ होला या कोभिडले खत्तम भयौँ, पातमा जीवन राखेर हिँड्यौँ, नत्र हामी यसरी हाम्रा प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई हामीले विश्वास गरे अनुसार गरिदिएको भए आज यसरी जानुपर्ने थिएन। उहाँले प्रस्टाइसक्नुभयो, स्वागत सरले भनिसक्नुभयो। त्यसै कारणले हाम्रो यो पम्पलेट बाँड्ने, यो लुगा लगाएर हिँड्ने, तपाईँले संस्था खोलेको पनि एमसिसीकै लागि मात्रै हो कि विरोध गर्नलाई हो कि अरू कुराहरूको लागि पनि? 10 वर्षदेखि स्वतन्त्र राष्ट्रिय अभियान भन्ने यो चाहिँ अभियान हाम्रो चलिराखेको छ। धेरै यसको ब्याकग्राउन्डमा हेर्नुभयो भने धेरै मुद्दाहरू, धेरै विषय चाहिँ हामीले उठाएका छौँ। त्यस कारणले गर्दा हामीले अहिले यसलाई मैले यहीँ कन्क्लुड गरेँ कि यो लाएर हिँड्नुको कारण के भने, सामाजिक सञ्जालको कुरा गर्दै हुनुहुन्थ्यो। अहिले 80,000 90,000 भन्दा बढी भ्युअर्सहरू छन्, हेरिराखेका छन्। त्यसमा 40% मात्रै नागरिकहरूले त्यसलाई बुझिदिए भने हामीसँगै आउँछन् र यो संसद हेरिन्छ। र हामीले के पनि घोषणा गरेका छौँ भने यो प्रष्ट रूपमा हो, फेरि बुझ्नुपर्छ। नागरिकहरूले हाम्रा प्रतिनिधिहरूलाई कुटिदिए भनेर दुःख मनाउ गर्नु हुँदैन। हामी यिनीहरूलाई भेट्दाखेरि कालो मोसो दलेर घुँडा चाहिँ भाँच्ने तर्खरमा छौँ हामी। यसरी बोल्दै हिँड्नु भयो भने त कारबाहीमा पर्नु होला नि त। अब त छैन नि त्यसरी बोल्न पाउने अधिकार त के हो? जसले एमसिसी पास गराउँछु भनेर जान्छन् अनि यिनीहरू के भन्छन् भने एमसिसीको कारणले अफगानिस्तानमा, इरानमा, इराकमा, कुवेतमा युद्ध भएको हो, सिरियामा भनेर भन्छ। त्यो पृष्ठभूमि होइन। हाम्रो पृष्ठभूमि यहाँ छैन, प्रष्ट रूपमा यहाँनिर भनेको छ। उहाँले 6.8 को भन्नुभयो, हामीलाई मन नपरेको बुँदा एमसिसीको दफा 3 को 8 कमा एउटा छ, परियोजनाको लेखा परीक्षण एमसिसीले मात्र गर्नेछ। जबकि त्यो हाम्रो कति लगानी छ? 15 अर्ब हाम्रो लगानी छ। हामीले लगानी गर्ने, त्यसलाई अकाउन्टिङमा हेर्न नपाउने। एक, यस परियोजनाबाट प्राप्त हुने धारा 3 को 2 मा प्रष्ट छ, यस परियोजनाबाट प्राप्त हुने या पछि कतै भेटिने ज्ञात अज्ञात बौद्धिक सम्पत्तिमा एमसिसीको अधिकार हुनेछ। यो भने के हो त? सामान्य मान्छेले बुझ्नुपर्छ। धारा 5(1) मा एमसिसीले चाहेको बेलामा यो सम्झौता रद्द गर्न सक्छ। अनि हाम्रो 15 अरब चाहिँ खोइ त? तर 15 अरबको त विकास पनि हुन्छ नि त। हामीले उनीहरूले दिएका पैसाबाट त विकास पनि गर्छौँ भन्ने पनि छ नि धेरै।
तिमीलाई चाहिँ के जवाब दिनुहुन्छ? गर्ने र भन्ने कुरा बेग्लै छ। नेपाल चाहिँ ताप्लेजुङदेखि महाकाली दार्चुलासम्म हो नि त। यहाँ लप्सी फेदीदेखि त्यहाँ तल बेलकोटमा रातमाटे हुँदै त्यहाँबाट बुटोल लगेर अनि गोरखपुर ट्रान्समिसन लाने भनेको के हो त? यसको अप्रत्यक्ष कुरा चाहिँ के हो भने जलमा भारतले आक्रमण गरेर लिइसक्यो, अब विद्युतमा पनि लिने भन्ने कुरा हो। र अन्तिममा यसमा एउटा कुरो के छ भने अनुसूची 5 क मा सरकारले एमसिसी परियोजना चित्तबुझ्दो तरिकाले बनाउने छ र यसलाई भारतले समर्थन गर्नुपर्नेछ। यो कुनै सम्झौता हो। त्यसकारणले यही विरुद्धमा हामी छौँ। अघि तपाईँले भन्नुभयो तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, घोडा भाज्नुभयो भने हामी अप्ठ्यारोमा पर्नमै लागि आएको हो नि त। त्यसकारणले गर्दाखेरि अप्ठ्यारो मुलुक बचाउनको लागि अप्ठ्यारो पर्ने र सजिलो पर्ने भन्ने कुरा होइन। हजुर, जस्तो विभिन्न पोलिटिकल पार्टीका नेताहरू भनौँ, ठुला नेताहरू पनि त लागि पर्नु भएको छ एमसिसी पास गराउनका लागि होइन। तर तपाईँहरू चाहिँ विरोध गरिरहनु भएको छ। विरोध गर्ने जस्तै तपाईँले एउटा बुदाहरू भन्नुभयो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट बुदाहरू थियो होला, सायद यो कारणले चाहिँ एमसिसी पास हुनु हुँदैन भन्ने, त्यस्तै तमाम अन्य कारणहरू पनि होला जो जनताले जान्न बाँकी छ। अझै पनि जनतालाई थाहा छैन एमसिसी बारेको के हो भनेर। तपाईँहरू त स्पष्ट तरिकाले र अझ नजिकी तरिकाले कानुनन तरिकाले पनि बुझ्दै आउनु भएको छ। ठ्याक्कै पोइन्टेड हिसाबमा भन्नुपर्दाखेरि 2-4वटा बुदा अझ प्रष्ट पारेर भनिदिनुहोस् न, जुन तरिकाले चाहिँ झन् सहज होस् जनतालाई बुझ्नका लागि। र यसमा के बुझौँ भने सहज सर जोड्नुहुन्छ। तपाईँहरूको अफिसमा कति स्टाफ हुनुहुन्छ? 15 जना। 15 जना। यहाँ अहिले एउटा बक्स राखौँ, एमसिसी तिमीलाई चाहिन्छ कि चाहिँदैन भनेर यहाँ अहिले भोटिङ गरौँ, कतिजना हुन्छ पहिला बुझौँ के हो भनेर, त्यस पछाडि निर्णय गरौँ न। त्यसकारणले हामीले यिनीहरूलाई एमसिसी पास गर्नको लागि, टनकपुर सम्झौता गर्नको लागि, महाकाली सन्धि गर्नको लागि यो तल्लो अरुण अहिले यो पनि 669 मेगावाटको 50 वर्षलाई खड्गप्रसाद ओलीले दिएको छ। भलै माथिल्लो तामाकोशी हामीले नै लगानी गरेर बनायो। त्यो इन्डियन कम्पनीलाई दिएको 35 अरबमा अहिले 70 अरब लाग्यो। जे भए पनि बन्यो, त्यो ठिक छ। तर हामीले यिनीहरूलाई कानुन बनाउनको लागि, आर्थिक उन्नति गर्ने, देशलाई समृद्धि बनाउने, विकास गर्नको लागि पठाएको हो कि एमसिसी सम्झौता गर्न पठाएको, महाकाली सन्धि गर्न पठाएको होइन नि। त्यसकारणले गर्दाखेरि चित्तबुझ्दो रूपमा के हो भने नागरिकहरूले एमसिसी बुझ्नेले यो कुरो स्वयं केपी ओलीलाई पनि मन परेको छैन। उनले ड्युटी गरिराखेका छन्, आफ्नो तलब खाएका छन्। गोप्य मतदान होस्, खड्गप्रसाद ओलीले नै यो एमसिसी ठिक छैन भनेर मत हाल्छन्। तपाईँ ढुक्क हुनुहोस् न यसमा, होइन सर? त्यस्तो लाग्छ मलाई। यसमा अलिकति जोड्छु ल, अलिकति अघि यहाँले उठाउनु भएको जस्तो पार्लियामेन्ट छ, त्यहाँनिर युवराज खतिवडाले पहिले दर्ता गरेका छन्। स्टिल यसमा डिस्कसन हुन बाँकी छ। तपाईँले हतार गर्नु भएन भनेर भन्नुभएकोमा अलिकति जोड्न चाहेको के हो भने हामीले एमसिसीमा यसलाई संसदबाट पास गरेर अनि लागू गर्ने भनेर सबैले देखे बुझे पढेका छौँ। तर अहिले यति बेला नुवाकोटको बेलकोटगढी गाविसको वडा नम्बर 7 का मान्छेहरूको जमिन सरकारले चाहिँ एमसिसी जुन गठन गर्यो, एमसिए गठन गर्यो, त्यो 2074 मा चाहिँ तपाईँको निर्णय गरेर 75 मा चाहिँ राजपत्रमा सूचना प्रकाशित गरेर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति, त्यो अन्तर्गत अहिले जग्गाहरू अधिग्रहण गर्ने काम भइरहेको छ। त्यहाँको वास्तविक मूल्यभन्दा 50 गुणा बढी मूल्य दिएर खरिद गरिसकेपछि ती मान्छेहरू अहिले काठमाडौँमा घर किन्नलाई खोज्दै हिँडिरहेका छन्। अस्ति हामी 3 जना अरू पनि हाम्रो टिम पुरै त्यहाँ गएर फिल्डमै गएर हेरेर त्यहाँ निर्माण कार्य सुरु हुन थालेको छ एमसिसीको तपाईँको चाहिँ कार्यान्वयनका लागि। संसदबाट पास भएपछि अनि लागू गर्ने भनिएको कुरालाई संसदमा प्रवेशै नभइकन जग्गा अधिग्रहण गर्न थालेको संसदलाई बाइपास गरेर गएको होइन। संसदको पनि अदालतको जस्तै अपहेलना हुन्छ र अपहेलनाको मुद्दा चल्छ भन्ने कुरो संविधानमा छ। हेर्नुहोस् है, अब यो संसदको अपहेलना गरेर सरकारले कार्यान्वयनमा त अधिग्रहणै गर्न थालिसक्यो। द्याट्स वाइ बिफोर द डिस्कसन द्याट स्टिल हेज टु बी हेल्ड, होइन? त्योभन्दा पहिले हामी जानु पर्यो एउटा। दोस्रो कुरा, ओभरअलमा यो एमसिसी के हो भन्ने बारेमा विभिन्न धारणाहरू आइरहेका छन्। वास्तविकता चाहिँ के हो त, होइन? अहिलेसम्म आएका धारणाहरूमा नामै खोलेर भनौँ, डाक्टर हाम्रो पूर्व अर्थमन्त्री
रामशरण महतले यसको एउटा पक्षबाट विभिन्न राष्ट्रिय मिडियाहरूमा लेख लेख्नु भएको र अन्तर्वार्ता दिनुभएको छ। दोस्रो यसको चाहिँ डिफेन्स गरेर स्वर्णिम वाग्लेले बोल्नु भएको छ। तेस्रो केही अमेरिकन एजेन्टहरू जो अमेरिकाले नै हाम्रो एजेन्ट हो भनेर आफ्नै प्रतिवेदनमा नाम लेख्यो, जसलाई हामी युवा होनहार सांसदहरू भन्छौँ, तिनीहरू एजेन्टै हुन् भन्ने कुरामा त अब दुई मत रहेन। जस्तै नामहरू होइन, अब गगन थापाहरू लगायत होइन, अरू केही अभियन्ताहरू छन् जो अघिल्लो वर्षको तपाईँले भिडियो हेर्नुभयो भने एमसीसी को विरोध विकास विरोधीले मात्रै गर्छ भनेर इन्टरभ्यू दिनेहरू अहिले एमसीसी को विरोध भनेर फेरि सडकमा आइरहेका छन्। हेर्नुहोस् है, हो यो कारणले र केही यस्ता दलहरू छन् जुन दलहरू चाहिँ सोझै एमसीसी का समर्थक छन्, यसको बारेमा केही बोलेका छैनन्, उनीहरू सरकारमा पुगेका छैनन्, तर प्रदेश सभामा चाहिँ कांग्रेसलाई भोट हालेका छन्, पूर्व पत्रकारहरू लगायत। अब यो समग्रतामा जनताले बुझ्नु पर्यो कि कसले के भनेका छन्। अब किन अहिले एमसीसी को तपाईको चाहिँ कार्यान्वयन गर्दाखेरि कसरी गर्ने भन्ने बारेमा यसको कम्प्याक्टको धारा 3 मा लेखिएको छ। त्यसले सरकारलाई बाइपास गरेर त्यो एमसीए भन्ने जुन गठन गरियो नि, मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समिति, त्यो विकास समितिका मान्छेलाई एमसीसी ले खरिद गर्ने, सरकार चाहिँ अब एमसीसी विरोधी आएछ भने पनि सरकारसँग कुनै कन्ट्याक्ट नगरिकन त्यो विकास समितिका मान्छेहरूबाट निर्णय गराएकोलाई नै अन्तिम मानेर काम गर्ने भन्ने अर्को षड्यन्त्रपूर्वक आएको छ। यसमा हेर्नुहोस्, किनभने यो केही देशहरूले के गर्यो भने पहिला एमसीसी पास गर्यो, पछि एमसीसी का विरोधीहरूको सरकार गठन भयो। नेपालमा पनि त्यो सम्भावना देखेर सरकार जे आए पनि एमसीए बाट काम गर्ने भन्ने कन्टेन्टमा आयो। अर्को कुरा, हामीले इन्डियालाई सोध्नुपर्ने कारण जुन छ नि, नेपालले विकास परियोजनाहरू त्यो भाषा कस्तो मजाले लेखेको छ हैन, हैज टु बी सबमिटेड इन कन्सेन्ट अफ इन्डियन गभर्नमेन्ट हैन, इट डिल्स विथ स्पेशल रेफरेन्स टु शेड्युल नम्बर 52 हैन। यो उसले भन्यो किन, हामीले हाम्रो देशको काम गर्नका लागि इन्डियालाई सोध्नुपर्ने कुरा हो कि होइन त भन्नुस् त भनेर केही एमसीसी का समर्थक मिडियाहरूले क्याम्पेनिङ गरे, राष्ट्रिय भनिएका केही मिडियाहरूले क्याम्पेनिङ गरे र यी मान्छेहरूलाई बोलाएर बोल्न लगाए, जसले निकै लामा लामा कार्यक्रमहरू सञ्चालन गरे श्रृङ्खलाका रूपमा। र त्यहाँ उनीहरूले आएर के भने, अघि मैले नाम लिएका मान्छेहरूले भने जम्मा एउटा कुरा भने, यहाँबाट उत्पादित विद्युत चाहिँ इन्डियाले किन्ने भएको हुनाले इन्डियाले कतिमा किन्छ भन्ने कुरो चाहिँ पहिला उसले कतिमा किन्छ सहमति लिनु पर्यो नि त, त्यो सहमति लिनुपर्ने भएकोले हामीले त्यो गर्न बाध्य भएका हौँ भनेर भन्नुभयो। अब एउटा कुरा हेर्नुहोस्, तपाईँ पनि सायद किसानकै छोरी हुनुहुन्छ, म पनि केही किसानकै हामी छोराहरू छौँ। हामीले उत्पादन गरेको धानमा मैले कति चास गोरु लगाएँ, कति पटक डल्लेठोले डल्ला फोरेँ, कति पटक हिल्याएँ, कति तपाईँको चाहिँ बिउ काटेँ, बाउसे गरेँ, रोपेँ, मेरो कति रगत पसिना आँसु बग्यो, त्यसको जम्मा मूल्य 1 मन धान उत्पादन गर्न कति पर्न आयो, त्यो परल मूल्य मेरो भइसकेपछि त्यसमा कम्तीमा 20% नाफा लिएर मैले धान बेच्छु। तर म धान उत्पादन गरिसकेर मेरो धान कतिमा किनिदिन्छौ भनेर हामी सोध्न जान्छौँ। त्यो किन्नेवालाले जम्मा जम्मी धानलाई मिलमा लगेर कुटेर चामल बनाएको मात्रै पैसा खर्च गर्छ र सञ्चय गरेर उसले झन्नै डबलमा बिक्री गर्छ। भनेको उत्पादन गर्नेवालाले मेरो उत्पादकत्वको यति परल मूल्य हो, म यतिमा बेच्छु भनेर आफूले मूल्य निर्धारण गर्न नपाउने नेपालको परम्परागत बजार मूल्य प्रणाली जुन छ नि, यो बजार मूल्य प्रणालीकै आधारमा स्वर्णिम वाग्ले हाम्रो चाहिँ डाक्टर महतहरूले के भने यहाँ उत्पादन भएको बिजुली उसले कतिमा किन्छ सोध्नुपर्छ पहिला, अनि त्यो सहमतिमा बेच्नुपर्ने भएकोले त्यो कुरा राख्न बाध्य भएका हौँ भनेर भन्नुभयो के कार्यक्रममा। अब जनताले बुझ्नु परेन, यो तपाईँको कृषि प्रणाली जस्तै हामीले उत्पादन गरेको कुरा पहिला हामी मूल्य तोक्छौँ, कम्तीमा के गर्न सकिन्थ्यो। अघि भन्नुभएको जुन छ नि तपाईँको चाहिँ यो लेखा परीक्षण सम्बन्धी, त्यसमा अर्को एउटा कुरा तल जोडिएको छ जसलाई उहाँले डिफेन्स गर्नुभयो। नो, त्यस्तो होइन, नेपालको महालेखा परीक्षकले पनि संलग्नता जनाउन पाउने भन्ने कुरो लेखिएको छ। यसो भएको हुनाले तपाईँको नेपालले पनि गर्न पाउँछ नि भन्नुभयो। हो, यो पनि भन्ने कुरा चाहिँ कहाँ हुनु पर्थ्यो भने इन्डियन गभर्नमेन्टको पनि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा विथ एकदम यो स्पेशल रेफरेन्स भन्नु पर्यो कि विद्युतको चाहिँ सन्दर्भमा हामीले उसलाई
तपाईँको चाहिँ बिक्री गर्दाखेरि मूल्य निर्धारणका बारेमा चाहिँ द्विपक्षीय सहमतिबाट प्रस्तुत गरिनेछ भन्न सकिन्थ्यो होला नि। जसरी लेखा परीक्षणमा नेपालले पनि सहभागिता जनाउन सकिनेछ भन्ने क्ल्यारिटी भयो, त्यो त्यहाँ पो हुनु पर्थ्यो त। त्यो चाहिँ इन्डियाको सहमतिमा अझ त्यहाँ त कन्सेन्ट भन्ने शब्द छ। कन्सेन्ट भन्ने र एग्रिमेन्ट भन्ने तपाईँको फरक कुरा हो। कन्सेन्ट भनेको चाहिँ तपाईँको सम्मति हो र एग्री गर्नु भनेको चाहिँ सहमत हुनु, सहमति जनाउनु हो। त्यो एग्री हुँदाखेरि चाहिँ के हुन्छ भने डिस्कसन हुन्छ, छलफलहरू हुन्छ, वाद विवाद हुन्छ, अनि मानिदियो भने त्यो सहमति हुन्छ। तर कन्सेन्ट भन्ने सम्मति हुनका लागि चाहिँ कुनै पनि छलफल बिना सोझै जे भन्छ त्यही मान्ने, इन्डियाले जे भन्छ त्यही मान्नुपर्छ भनेर भनियो नि त। हो, यो कारणले अहिले जनताले कहीँ कतै कति पनि तपाईँको चाहिँ कन्फ्युजनमा नपरे हुन्छ। यो देशका विद्वानहरूले के भनिरहेका छन्, हामीले उत्पादन गरेको धानको किन्नेवालाको मूल्य अनुसार हामी सहमत हुनुपर्छ भनिरहेका छन्। एमसिसीमा आएर पनि हामी त्यही कुरा त्यहाँदेखि नै विरोध जनाउँदै आएका छौँ। त्यसो भएको हुनाले अब योभन्दा धेरै क्ल्यारिटी त अरू के जरुरी हुन्छ होला। अर्को कुरा फेरि एकदमै इम्पोर्टेन्ट के छ भने यो कुनै आर्थिक विकासको कार्यक्रम होइन, यो अमेरिकी सैन्य अखडा विश्वभरि खडा गर्ने कार्यक्रम अन्तर्गत अमेरिकाको लगानी हो। यो यत्तिकै हामीले आरोप लगाएर भनेको होइन नि। यो के हो भने तपाईँले चाहिँ 2017मा प्रकाशित युएस सिक्युरिटी उसको चाहिँ तपाईँको रिपोर्ट छ। उसले आफ्नो सुरक्षा यो सेक्युरिटी स्ट्राटेजी 2017 अफ युएस त्यसको पेज नम्बर 39 हेर्नुभयो भने यो विश्वभरि सैन्य अखडा निर्माण गर्दै जाने योजनाको कार्यान्वयन चाहिँ एमसिसी मार्फत गरिनेछ भनेर लेखेको छ। यति भएपछि सकिएन। तपाईँको अर्थमन्त्रीले के भनेर लेख्यो? अर्थमन्त्रीले अहिले पनि संसद सचिवालयमा दर्ता भएको एमसिसीको प्रस्ताव जुन छ नि, त्यो प्रस्तावको पेज नम्बर 1 को सबैभन्दा तपाईँको चाहिँ लास्ट प्याराग्राफ, फर्स्ट पेजको सबैभन्दा लास्ट प्याराग्राफको तेस्रो लाइनमा उहाँले के लेख्नु भएको छ भने यो थर्ड लास्ट लाइनमा नेपालको संविधानको धारा 279 बमोजिम संसदमा प्रस्तुत गर्नुपर्ने प्रकृतिको सम्झौता एमसिसी नभए पनि अमेरिकामा योभन्दा पहिल्यै त्यति बेलाको नेपाल सरकारको तर्फबाट मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले सही गरिसकेको भएको हुनाले संसदमा प्रस्तुत गर्न बाध्य भएको छु भनेर लेख्नु भएको छ। अब संसदले पास गर्ने के हो? संसदले पास गर्ने भनेको एउटा सन्धि हो भने संसदले पास गर्ने, त्यो पनि साधारण बहुमत होइन, 2/3बाट पास गर्नुपर्ने। सम्झौताहरू मात्रै हो भने संसदमै लगिरहन नपर्ने व्यवस्था हो। उहाँले प्रस्ताव गर्नुभएको छ साधारण बहुमतबाट पास गर्ने। नेपालले सम्झौता चाहिँ किन गर्यो? के कारणले चाहिँ सम्झौता गर्यो जस्तो लाग्छ? ठ्याक्कै भन्नुपर्दाखेरि सम्झौता त गर्यो, अब सबैलाई भने अनुसार चाहिँ विकासका लागि, ऊर्जामा मात्र होइन सडकदेखि लिएर विभिन्न क्षेत्रमा पनि लगानी हुन्छ, एमसिसी को पैसा लगानी गर्ने ठाउँ चाहिँ त्यो भनेर विभिन्न अब नेताहरूको मुखबाट भनौँ या जनताहरूले पनि त्यही नै बुझिरहनु भएको छ। तर किन सम्झौता गर्यो त? के व्यक्तिगत स्वार्थ थियो त सम्झौता गर्नुमा? के लाग्छ? यसरी जाउँ न, कस्तो राम्रो प्रश्न गर्नुभयो कि जस्तो यो कम्प्याक्टमा जो सम्झौता छ नि, यसको पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ धेरै कुराहरू छ। यो डेभलपिङ कन्ट्री जस्तो भारतको विश्व बाहिरसँग भएको यसको रणनीति, यसको स्प्राउटिङ पपुलेसन छ, जुन स्काई रकेटिङ पपुलेसन छ, यसको म्यानेजमेन्ट, त्यहाँको ऊर्जाको अभाव, पानीको अभाव, यो अमेरिकाको त एउटा छँदैछ। 151 ठाउँमा विश्वभरि उसले आफ्ना सैनिक स्टेसनहरू राखेको छ। अप्रत्यक्ष रूपमा त घेर्ने नीति नै हो, तर एमसिसी भनेर विकासोन्मुख मुलुकहरूलाई दिने भनिएको कुरा चाहिँ के हो भने यहाँबाट उनीहरूले बत्ती लाने नै कुरा हो। हामी बेचौँ नबेचौँ, हामीले अहिले बत्ती जस्तो कि एउटा व्यक्तिले, तपाईँले डेटामा हेर्नुभयो भने हामीले 28 युनिट बत्ती एउटा व्यक्तिले नेपालमा प्रयोग गरिराखेको सन्दर्भमा हामीलाई बत्ती अपुग्छ, एकदमै अपुग्छ। बत्ती चाहिँ दुबई, कतार अनि युरोपियन देशहरू, नेदरल्यान्ड लगायतका यिनीहरूले 3700 युनिट चाहिँ एउटा व्यक्तिले प्रयोग गर्दछ होइन। त्यो त धेरै ठुलो डिफरेन्स छ। प्रति व्यक्ति आय हेर्दाखेरि सामान्यतया विकसित मुलुकहरूको चाहिँ $70,000 देखिन्छ, हाम्रो 1000 देखिन्छ। यो धेरै ठुलो फरक छ।
भने हामीलाई जस्तो नेदरल्यान्ड लगायतका देशहरू अहिले अब बत्ती धेरै संसारमा प्रयोग गर्ने मुलुकमा चीन पर्यो, धेरै प्रोडक्सन छ उसको। 3 गोजेज ड्याममा चाहिँ उसले उत्पादन गरेको चाहिँ 22,500 मेगावाट बत्ती एउटै ड्यामबाट। आइपी2 ड्याम भन्ने छ भेनेजुएलामा, त्यो भयो। त्यस्तै गरेर लाओसले पनि 10,000 मेगावाटसम्मको परियोजनाहरू निकाले। लाओस है सानो मुलुक हो होइन। भनेपछि नेपालले अहिले हामीलाई चाहिने भनेको अहिले तत्कालै यो 10 वर्षभित्रमा 5 वर्षभित्रमा 10,000 मेगावाट, र हामीलाई अन्ततोगत्ता 50,000 मेगावाट चाहिँ चाहिन्छ नि नेपालमा। युरोपियन स्ट्यान्डर्डमा पुग्नको लागि 1 लाख मेगावाट चाहिने रहेछ क्या यो सामान्यतया हेर्दा। भने हामीसँगै छैन भने हामी बत्ती बेच्न जाँदैछौँ। यो सम्झौता 2/3 बहुमतबाट गर्नुपर्ने आवश्यकता छैन। किन छैन भने देश मिलाउन, देशको भागहरू मिलाउन, कसैलाई दिनको लागि यस्तो प्रकारका सन्धिहरू, जनमत सङ्ग्रहका विषयका कुराहरू पो यत्रो बहुमतमा चाहिन्छ। काहीँ नभएको यो चिजमै यत्रो यिनीहरूले गर्नुपर्ने भन्दा पनि 72 अर्ब चाहन्छन् पैसा। एनसेलसँग पैसा छ, यो पैसा उठाउ न, यो पैसा उठाऊ। सारा स्रोत नखोलेका सम्पत्तिहरू यत्तिकै छन्, यी सारा पैसाहरू सबैतिर उठाऊ। भ्रष्टाचार सबैतिर भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा भनियो तपाईँको भ्रष्टाचारीको मुख्य संरक्षक प्रधानमन्त्री केपी शर्मा ओली नै हो भनेर त त्यो रिपोर्टले भनेको छ, हामीले भने होइन। त्यसले गर्दाखेरि यी कुराहरू छन्। यी औषधि ओम्नीमा भएका भ्रष्टाचारहरू, व्हाइट बडीमा भएका भ्रष्टाचारहरू, यी छानबिन गरेर यहाँ पैसा निकाल्ने हो भने त खरबौँ पैसा यहीँ छ। त्यो एउटा पाटो छ। अर्को कुरा, हामीहरूले त विद्युतीय सवारीहरूलाई प्रयोगमा ल्याएर नेपालको विद्युत त नेपालमै उपभोग गर्नुपर्ने पनि त छ नि। यसतर्फ पनि त हामी नेपालीले त वास्तवमै भन्नुपर्दा त हामीले यहाँ यसमा छलफल गर्नुपर्ने भएको छ। 14 खरब चाहन्छन् तपाईँको वार्षिक पैसा चाहिँ इन्डियातिर बाहिरिन्छ यहाँबाट। त्यसले गर्दाखेरि बिजुलीलाई त यहीँ डेभलप गरेर 2200 मेगावाट चाहन्छन् तपाईँको चाहिँ सम्भाव्यता अध्ययन भएको छ सप्तकोशीको। यी साना तथा मझौला जलविद्युतहरूलाई चाहिँ उत्पादन गरेर प्रयोगमा ल्याएर हामीहरूले त डिजेल, मट्टितेल, पेट्रोलबाट सञ्चालित गाडीहरूलाई त हामीले प्रतिस्थापन गर्नुपर्ने छ नि त। भनेपछि अब चाहिँ यतातिर पनि सारा जनतालाई सूचित गराएर यसलाई कुनै पनि मानेमा यसलाई संशोधन पनि हुन सक्दैन। यसमा जोड देऊ न एउटा, नवीन सरले कस्तो महत्त्वपूर्ण कुरा गर्नु। हामीले अहिलेको डेटामा हेर्ने हो भने 1 खर्ब 56 अर्बको ग्यास चाहिँ हामी प्रयोग गर्ने रहेछौँ, इन्डियाबाट ल्याउने रहेछौँ। यो अहिले भर्खरको लेटेस्ट यो 2-3 महिना अगाडिको। र 2 खर्ब 52 अर्बको ग्यासोलिन भनेको तेल आयात गर्ने रहेछौँ। हामीले अहिले तत्कालै हामीलाई 10,000 मेगावाट बत्ती पनि चाहिएन। 5,000 मेगावाट बत्ती हुने नि हामीले 2 रुपियाँ युनिट दिने हो भने ग्यास त विस्थापित हुन्थ्यो नि त। अब यी यस्ता धेरै कुरा हामीले नजानेको हो कि वा उनीहरूले नजानेको हो कि वा उनीहरूले बढी जानेको हो कि हामीले एमसिसीको विरोध गर्दै जाँदा अमेरिकन एम्बेसीसम्म भित्रै पसेर यो तिमीहरूको यो योजना चाहिँ हाम्रो सम्बन्ध पनि बिग्रिने योजना हो, त्यसकारण तिमीहरूलाई फाइदा छैन भनेर हामीले एम्बेसी भित्रै स्वागत गरेर हामी गएर त्यो एउटा विज्ञप्ति दिएर आयौँ। त्यस पछाडि हामी माइती घरमा यो गर्नु हुँदैन है भनेर भन्दा अनेक कुराहरू लगाएर हामीलाई थुने लगेर 15-16 जनालाई। कति दिन थुनिनु भयो? हामी केही हप्ता 7औं दिन 7-8 दिन कति यस्तै थुन्यौँ, निस्क्यौँ। अब त्यो मुद्दा चल्यो, पछाडिसम्म यी विषय छँदैछ। अहिलेसम्म सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणबाट बन्दी प्रत्यक्षीकरणको आधारमा चाहिँ हामी त्यसबाट छुट्यौँ। यद्यपि मुद्दा त पछाडिसम्म थियो। अहिलेसम्मको सबैभन्दा बढी तपाईँको 15 वर्षको जेल सजायको माग गरेर गरिएको कसैलाई पनि छैन। त्यो गरेका थियौँ हामी। पहिला 20 जना थियौँ, पछि अरू केही साथीहरूको अन्य कारणले गर्दाखेरि हो 15 जनालाई चाहिँ त्यो गरेको थियो। अलिकति जोडौँ ल मैले। मनिकाजी, यो मागेर कोही पनि धनी हुँदैन कि। अहिलेसम्म संसारको कुनै देशमा मागेर विकास भएको देखिएको छैन। र यो सर्वथा तपाईँको हास्यास्पद कुरा एउटा। ल यसरी फ्ल्याटमा पनि नभनौँ। अघि भन्नुभएको छ कि वास्तवमा कारण चाहिँ के होला त? हामीले पहिलो चरणमा अघि कुराकानीमा भन्यौँ कि यिनीहरू कर्मचारी हुन्, त्यसकारण गर्छन्। दोस्रो कुरा, ल थाहा भएकाहरूले पनि किन यो गर्छन्? यसको पछाडि जनताले पनि त बुझ्न त पर्यो नि खासमा कारण के हो। के त्यो गोपाल हाम्रो के अरे काभ्रेको एकजना सञ्चार मन्त्री थिए नि, बाँसकोटा, गोकुल बाँसकोटा, तिनले भ्रष्टाचार गरेको रकम, मैले भ्रष्टाचार गरेको वकिल हुँ है, त्यस कारण यतिकै कुनै पनि शब्द मैले चाहिँ आरोपका लागि मात्रै बोलेको छैन।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 2 ले भ्रष्टाचार के हो भनेर परिभाषा गरेको छ। त्यसमा यसरी फोनमा बुझिने गरिकन मुलाहिजा गर्नु पनि भ्रष्टाचार हो। उहाँले त्यसमा चाहिँ मुलाहिजा गरेको प्रमाणितै छ। त्यसमा उहाँ भ्रष्टाचारी नै हो, भ्रष्टाचारै गर्नुभएको हो। त्यो भ्रष्टाचार गरेको रकम जुन छ नि उहाँको थपक्क गोजीमा जाने होइन कि। जनताले बुझ्ने भनेको चाहिँ केपी ओलीले आफ्नै सम्पत्ति पनि आफ्नो पार्टीलाई दिनुभएको छ। उहाँलाई किन चाहियो होला त? अरू सन्तान पनि छैनन् होइन। हुन त अब मान्ने हो भने त प्रधानमन्त्रीका लागि त हामी सबै सन्तान हो नि त होइन र हाम्रो राष्ट्रिय अभिभावक हो। त्यो भन्ने गर्व गर्ने कहिल्यै उहाँले ठाउँ दिनु भएन। बरु हाम्रो सन्तानले पनि मान्छे किन बेकारमा बाँचिरहँदो रहेछ भन्ने उदाहरण उहाँबाट लिनुपर्ने स्थिति आयो। उहाँले तपाईँको चाहिँ आफ्नै सम्पत्ति पनि पार्टीलाई दिनुहुन्छ भने उहाँलाई किन चाहिँदो हो? यो चाहिँ जनताले बुझ्नुपर्ने के हो भने यो व्यवस्थामा एउटै कामका लागि मात्रै पैसा चाहिन्छ, त्यो भनेको धेरैभन्दा धेरै सिट जित्नु, आफ्नो सत्ता बचाइराख्नको लागि चाहिँ एमसीसी पास गर्न खोजेको प्रधानमन्त्रीजीले तपाईहरुको आरोप यही हुँदै स्पष्ट चुनावमा अनलाइन स्टेटमेन्टको हिसाबले बुझ्नु पर्दा चाहिँ चुनावको खर्च तपाईले भने जसरी र आफ्नो सत्ता टिकाइराख्न आफ्नो पार्टीका धेरै भनौँ न सांसदहरू स्थापित गर्नका लागि चाहिँ एमसीसी पास गर्न लागि त्यति मात्रै वैदेशिक हस्तक्षेप हो त? त्यस्तो भए वैदेशिक हस्तक्षेप त्यही त भनेको त, जसले पैसा प्राप्त गर्नका लागि चाहिँ हाम्रो देशको सम्पूर्ण अघि भनेको बौद्धिक सम्पत्ति पनि उसको अधिकार हुने कुरामा तपाईको हस्ताक्षर गर्छ हैन। हाम्रो देशले लिनुपर्ने निर्णय विदेशीसँग सोधेर मात्रै गर्छु भनेर पनि हस्ताक्षर गर्छ। जसले हाम्रो चाहिँ देशको सरकारको तर्फबाट मन्त्रीले हस्ताक्षर गर्छ, उनीहरूको तर्फबाट चाहिँ एउटा सीईओले हस्ताक्षर गर्छ। हेर्नुस् है, योभन्दा अगाडि पनि सीईओले हस्ताक्षर गरेको हो नि। यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ उनीहरूको, त्यो कर्पोरेसन हाम्रो तपाईको चाहिँ आयल निगम जस्तो त्यो एउटा कर्पोरेसन हो भन्दाखेरि कतिले होइन भने त्यस्तो होइन। त्यो हो के भने त्यहाँ यस्ता कर्पोरेसनहरू अरू पनि छन् अमेरिकामा जसलाई संसदबाटै पास गरेर उनीहरूले गरेका छन् भनेर नेपालका यी अघि भनेका कथित विद्वानहरूले भने। तर एमसीसी चाहिँ अमेरिकन तपाईको चाहिँ कङ्ग्रेसबाट पास भएको होइन। यो चाहिँ गभर्नमेन्टको एउटा डिसिजनबाट पोलिसी पहिला लिएर आयो, त्यसपछि एउटा डिसिजनबाट यसलाई फर्म गरियो र यसमा चाहिँ कुनै बाहिरको मान्छेलाई सीईओ नियुक्त गरिन्छ र उसले मासिक तलब खान्छ, जसको निर्णय चाहिँ सरकारको निर्णय होइन। हेर्नुहोस् है, तर हाम्रो तर्फबाट चाहिँ सरकारले सही गर्छ, उनीहरूको तर्फबाट चाहिँ एउटा सीईओले सही गर्छ। योभन्दा अगाडि भएको पनि त्यही छ। अब देखिकन मेरो देशको सरकारको मन्त्रीले अर्को देशको चाहिँ कुनै एउटा कर्पोरेसनको सीईओसँग मात्रै र्याङ्क मिलाउँछ भने त्यो राष्ट्रियतामाथिको धेरै ठुलो प्रश्न हुन्छ। यसमा अरू केही भन्नै पर्दैन। यसो भएको हुनाले जहाँ देखिकन संसदलाई बाइपास गरिन्छ, हाम्रो बौद्धिक सम्पत्ति उनीहरूको हुन्छ, नेपालीहरूलाई तपाईलाई मलाई गोली हानेर मार्यो बलात्कार गर्यो भने पनि नेपालमा मुद्दा चल्दैन। यसले कस्तो अझ जनताले के बुझ्नुपर्छ भने एमसीसी को कुनै मान्छे पूर्व कर्मचारी पनि अमेरिकाको एमसीसी को स्टाफ पनि नेपाल आएर चाहिँ म एमसीसी को मान्छे हो, तिमीलाई अमेरिका लगिदिन्छु भिजा दिन्छु भनेर यहाँ पैसा उठाउन थाल्यो भने अहिले पनि वैदेशिक रोजगारका कति धेरै ठगीमा परेका समाचारहरू आइरहेका छन्। यो नेपाली समाजको रियालिटी हो। एमसीसीले यहाँ हजारौं मान्छेहरू नियुक्त गरिरहेको छ। हेर्नुहोस् है, अब गाउँै अधिग्रहण गरिरहेको छ भने एमसीसी को स्टाफले म तिमीलाई अमेरिका लगिदिन्छु पैसा देऊ भनेर पैसा लियो भने यहाँ सबै युवाले दिनेवाला छन्। उनले यसरी पैसा उठाएर खुलेआम ठगी गर्यो भनेर उसले चाहिँ लगिदिएन मानौ भने पनि उसलाई नेपालमा मुद्दा चल्दैन भन्ने कुरो लेखेको छ कि 6.8 मा। त्यसैले त्यहाँ अदालत मात्रै भनेन, ट्राइब्युनल किन भन्यो? कस्तो राम्रो जोड्नु हो। यसमा एउटा कुरो के लाग्छ भने मैले जोड दिएँ स्वागत सरलाई। उहाँले भन्नुभयो नि कसैले मागेर विकास भएको छैन भनेर। मुगल सम्राटको अन्तिम राजा बहादुर जफरदिन साथी यिनलाई खेदाए खैरीहरूले। खेदाएपछि उनी आफ्नो दरबारमा बसे। मुसलमानले दारी पाल्थ्यो। पछि खैरीले त्यो दारीको पनि ट्याक्स लिए के कर तिर्नु पर्यो, 1 नम्बरमा। 2 नम्बरमा मैले पश्चिमी साहित्य पढ्दा एउटा मेफिस्टोफेल भन्ने एउटा पात्र छ, त्यसले चाहिँ इन्जोय गर्नको लागि जीवनमा सम्पूर्ण कुरा बेच्दै आत्मा पनि स्टेटमा राखिदिन्छ दाउमा। 20 वर्ष
तँलाई आय दिन्छु भनेर भनेपछि हुन्छ भन्छ, 20 वर्षसम्म बस्छ, 20 वर्ष पछाडि इन्जोय गर्दा गर्दै कति बेला समय गयो उसलाई थाहा छैन, 20 वर्षमा आइपुग्छ उसलाई लिन, त्यति बेला झसङ्ग हुन्छ। हाम्रा नेताहरूले सबै भन्दिनँ, 100मा 100 भन्दिनँ, 1-2 जना ठिकै पनि होला होइन, सबैले देश स्टेपमा राखेको छ। र अघि सरले भन्नुभयो, स्वागत सरले, एउटा अमेरिकनले आएर यहाँ हत्या गर्यो, बलात्कार गर्यो भने उसलाई हामीले हाम्रो अदालतले मुद्दा लाग्छ। तर होइन यो त एमसिसी को कर्मचारी हो भनेर सिफारिस गरिदियो भने त्यहाँको कम्पनीको एउटा अधिकृतले त्यो त हाम्रो कम्पनीको कर्मचारी हो भन्छ, मुद्दै लागेन नि। यसमा अझै जोड्छु ल अलिकति, यो किनभने एकदम राम्रो प्रयत्न गरिरहनु भएको छ। अघिदेखि भनिरहनु भएको छ कि जनताले चाहिँ ठ्याक्कै कसरी बुझ्ने हो यो कुरालाई। अघि मैले भनेका केही अमेरिकन इन्ट्रेस्टबाट सञ्चालित मिडियावालाहरूले, तिनका यी श्रृङ्खलाबद्ध छलफलहरूले र ती एजेन्टहरूले के भनेर डिफेन्स गरे, जो कुरा हामीले नि अहिलेको 6.8 मा लेखिएको त्यहाँ केवल नेपालको अदालतमा मुद्दा चल्दैन मात्रै लेखेन, वैदेशिक रोजगारीमा लान्छु भनेर ठगी गरेर पैसा लियो भने त्यो मुद्दा अदालतमा चल्दैन। अदालत त अदालतै हो, त्यो विशिष्टीकृत अदालत हो, तर त्यसलाई अदालत नभनेर त्यसलाई तपाईँको चाहिँ न्यायाधिकरण, वैदेशिक रोजगार न्यायाधिकरण भन्छ। त्यो न्यायाधिकरणमा पनि मुद्दा चल्दैन लेखेको छ, त्यो यही भनेर लेखेको। त्यसमा के भन्छ भने all of the staffs and former staffs of MCC and the US government will be immune from all of the jurisdiction of the courts and the tribunals of Nepal. ट्राइब्युनल भनेको न्यायाधिकरणमा पनि मुद्दा चल्दैन भन्यो। हामीले लेख्या हो र यो विरोध गर्नलाई, सरकारले संसदमा राखेकोमा यही लेख्या छ त। अब यसलाई के भनेर डिफेन्स गरे यी एजेन्टहरूले भने होइन, यो पछाडि अर्को पनि एउटा जोडिएको फेरि कमा राखेर अराइजिङ आउट अफ दिस कम्प्याक्ट भनेको इफ द इस्यु इज रिलेटेड टु द इम्प्लिमेन्टेसन अफ दिस कम्प्याक्ट विल बी इम्युन्ड। यदि यो एमसिसीलाई कार्यान्वयन गर्ने सन्दर्भमा अराइज भएको हो भने चाहिँ मात्रै मुद्दा चल्दैन भनेको पो हो त भनेर विद्वानहरूले भनिरहेका छन्। अहिले हामीलाई पनि सामाजिक सञ्जालमा त्यो लेखिरहेका छन्। तर त्यो भनेको के हो भनेर तिमीले भन्ने होइन के, त्यो भनेको के हो भनेर कसले भन्ने पनि मैले पनि भन्ने होइन। त्यो कसले भन्ने कुरो चाहिँ आज मात्रै होइन, आजभन्दा 68 वर्ष अगाडि नै भनिएको छ। त्यो भनेको के हो भने अब यो संसदबाट पास भएपछि कानुन हुन्छ, कानुनका हरेक लाइनहरूको व्याख्या कसरी गर्ने भनेर 2010 सालमा 68 वर्ष अगाडि कानुन व्याख्या सम्बन्धी ऐन 2010 आएको छ। त्यसले कानुनका शब्द, कुनै पनि शब्दको शब्दार्थ, लक्ष्यार्थ, भावार्थ, गुणार्थ भएपछि मात्रै यथार्थ हुन्छ। त्यो यथार्थ चाहिँ के हो त? अहिले हामीले भने जसरी भने कानुन व्याख्या सम्बन्धी 2010 बमोजिम यो करार वा यो कम्प्याक्टको सन्दर्भमा उत्पादित सिर्जित विवाद हो कि होइन भन्ने कुरो कसले निर्केल गर्ने? तिनले पनि होइन, हामीले पनि होइन, अदालतले गर्ने। अदालतमा मुद्दै जान नपाउने भनेपछि कसले गर्ने त? अदालतमा प्रवेश भयो भनेर व्याख्या हुन्छ, प्रवेशै गर्न नपाउने लेखिदियो। त्यसै पनि संसदबाट पास भइसकेपछि नेपाल कानुन प्रिभेल नगर्ने भनेपछि नेपाल कानुन बमोजिम त व्याख्या हुन नपाउने स्थिति आयो। तपाईँहरूले ती नजिकबाट बुझ्नु भएको छ होइन? मैले तपाईँले कुराकानी गर्दै जाँदाखेरि, बुझाउँदै जाँदाखेरि अहिले तपाईँहरूले यो अभियान चलाउँदै जाँदा कतिजना मान्छेहरू जोडिनु भयो, के कस्ता प्रतिक्रियाहरू दिनुभयो? काम गर्न त सहज छैन जसरी तपाईँहरूले भन्नुभयो, हामी थुन्यौँ पनि, हामीलाई मुद्दा पनि लाग्यो भन्नुभयो। कसरी बुझाइरहनु भएको छ? तपाईँहरू एमसिसीको विरोध गर्नै पर्छ भनेर कसरी चाहिँ एकदमै छोटकरीमा, हामीसँग समय पनि एकदमै कम छ होइन, किन चाहिँ यो विषयमा चाहिँ हामीले आवाज उठाउनुपर्छ जस्तो लाग्यो तपाईँलाई? होइन, अब हामीले हेऱ्यौँ, धेरै हेऱ्यौँ, तर यस्तो एउटा सङ्गीन समयमा, एउटा कोभिडको समयमा राष्ट्र रक्षार्थ अरू कुनै पनि हामीहरूले देख्यौँ न। अनि हामी आफै नै तत्पर भएर बरु हामी बलिदानी दिएर भए पनि यो राष्ट्र बचाउनका लागि अब हामीहरूले चुप्प लागेर बस्नु हुँदैन। अब हामी निस्किनुपर्छ, राष्ट्रको रक्षा गरौँ। इतिहासको कुनै पत्तामा पछि रहन्छ होला भनेर अहिले हामी बेलुका 7 बजेसम्म पनि, अब यहाँ तपाईँको कार्यक्रम सकिसके पश्चात पनि हामी कार्यक्रमलाई निरन्तर, कतिजना हुनुहुन्छ अहिले? हामी विभिन्न समूहमा काठमाडौँको आज विभिन्न ठाउँबाट, आज चाहिँ 16-17 ठाउँबाट एकैसाथ हामीहरूले चाहिँ कार्यक्रम अगाडि बढाउने भनेर तयारी गरेका छौँ।
अब हामी निरन्तर यो काठमाडौँ बाहिर पनि त हुनुहुन्छ नि जनता, त काठमाडौँ बाहिरका जनताले पनि जान्न बुझ्न जरुरी छ कसरी काम गरिरहनु भएको विभिन्न छ। जिल्लाका साथीहरूले चाहिँ विभिन्न जिल्ला सदरमुकामहरूमा अथवा गाउँपालिका वडा विभिन्न समितिहरूमा उहाँहरूले घरबाट या 2-5 जना 7 जनाको सङ्ख्यामा चोकमा निस्किएर कसैलाई बाधा नपर्ने गरी एउटा भौतिक दूरीलाई पनि कायम गर्दै उहाँहरूले चाहिँ यसलाई सचेत गराउने काम चाहिँ गरिरहनु भएको छ। त्यसमा अलिकति पृष्ठभूमि जोडौँ कि जस्तो लाग्यो, जस्तो अलिकति क्ल्यारिटीका लागि पनि। यो देशमा टेलिभिजन हेर्ने सबैलाई थाहा छ, आफ्नै बुवाले आफ्नै हजुरबुवाले बलात्कार गरेको नानीको, अस्ति भर्खरैको तपाईँको चाहिँ ट्रिपरले घुँडाभन्दा माथि चाहिँ ब्याक गरेर खिचेर चुडाइदिएको मान्छेको, होइन, हाम्रो चाहिँ कुमारे दर्जीको, सबैलाई थाहा छ। पश्चिममा तपाईँको चाहिँ एसएलसी दिनका लागि चाहिँ ग्यास पेपर किन्न जाँदाखेरि चाहिँ सामूहिक बलात्कारमा परेको, बलात्कारपछि हत्या भएर 1.5 वर्षसम्म लास नउठेको अमृता नेपाली लगायतका मुद्दाहरू, आइफा अवार्ड रोकिएको। यो मैले किन जोडिरहेको छु भने आज होइन नि 10 वर्ष अगाडिदेखिको कुराहरू भन्दैछु म। आइफा अवार्ड हामीले नै त्यसलाई चाहिँ तपाईँको असफल गरायौँ, होइन। इन्डियाबाट विषादीयुक्त पदार्थ राजपत्रमा सूचना प्रकाशित गरेर नेपाल सरकारले ल्याएकोमा त्यसलाई रोकिदियौँ, होइन। इम्पोर्ट्स नम्बर प्लेट अहिले फेरि इन्डियन एजेन्ट भएको कारणले एउटा चाहिँ तपाईँको गाडीको चाहिँ 7,000 रुपियाँ, अर्को 2500 माथि 7,000सम्म रहेछ। हरेक गाडी बराबर चाहिँ इन्डियालाई बुझाउने गरिकन अहिले इम्पोस्ट जबरजस्ती गरिरहेको छ हामीले। हो, अन्तरिम आदेशबाट यो चाहिँ रामेश्वर राउत मातृदासको नेतृत्वमा हाम्रो अभियानकै उसमा अघि उहाँले भन्नुभयो जस्तो अहिले 77वटा जिल्लामा कार्य समिति छ। यो चाहिँ 10 वर्ष यता हामीले अघि भन्दै आएका काम, त्यो राइट टु रिजेक्टको हामीले चाहिँ 10 वर्ष अगाडि हो। सांसदलाई भनेको काम गरेनन्, राम्रो गर्छु भन्ने ठानेको हाम्रै प्रतिनिधि अघि भन्नुभएको थियो नि, तर गलत गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार समेत, उम्मेदवारै हुँदा बहिष्कार गर्न पाउने अधिकार सर्वोच्चले यो बनाऊ, यो बनाएपछि मात्रै लोकतन्त्र पूर्ण हुन्छ भनेर भन्यो कि, तर संसदले बनाएन। त्यसैले हामी जनतामा जान थाल्यौँ त्यो समयदेखि नै। यी बिचमा हामीले गर्दै आएका यस्ता कामहरू चाहिँ छन्। यो पटक पटक विभिन्न समयमा यो बालुवाटारको जग्गा जुन छ, अरू मिडियाले त 2 वर्षपछि मात्रै थाहा पाए, तर त्यति बेलै हामीले चाहिँ सुरुमै बालुवाटारको जग्गा व्यक्तिको नाममा गइसक्यो है भनेर विरोध प्रदर्शन गऱ्यौँ। त्यसमा मुद्दा हाल्न गयौँ हामी चाहिँ अदालतमा, सडकमा आएर प्रदर्शन गरेनौँ। त्यति बेला हामीले मुद्दा हाल्दा हाम्रै केन्द्रीय सदस्य युवराज कोइराला अधिवक्ता हो, उहाँलाई अहिले पनि मुद्दा छ नि। पछि एकदम यो व्यक्तिको नाममा चाहिँ बालुवाटारको जग्गा गयो भनेर चाहिँ आयो नि, त्योभन्दा 2 वर्ष अगाडि समातेर जेलमा हालिसकेको थियो, पक्राउ गरिसकेका थियो हाम्रो केन्द्रीय सदस्य युवराज कोइरालालाई। हामीले त्यो मुद्दा अहिले हामी बुढा नीलकण्ठको गरिरहेछौँ, जहाँ 2000 रोपनी जमिन चाहिँ व्यक्तिको नाममा गइसकेको छ। यो अहिलेसम्म मिडियामा आएको छैन, हामी काम गर्दैछौँ। हामीलाई त्यहाँ मुद्दा हाल्दाखेरि हामीले जे डकुमेन्ट राख्छौँ नि, त्यो डकुमेन्ट नै सरकारले चाहिँ किर्ते डकुमेन्ट बनाएर मुद्दा हाल्यो भनेर हामीलाई नै चाहिँ तपाईँको कारबाही गर्ने, पक्राउ गर्ने गर्छ। अनि अरू मिडियाले 2 वर्षपछि थाहा पाउँछन्, अनि त्यति बेला अनि हामी चाहिँ यतिकै आएर सडकमा कुदेको मात्रै देख्छौँ। हामी चाहिँ कामै गर्न हिँड्छौँ। 10 वर्ष अगाडिदेखि हामीले यी कामहरू गर्दै गर्दै आएका छौँ। अहिले 57वटा यसका भ्रातृ सङ्गठनहरू छन्, मजदुरको, किसानको, डक्टरको, वकिलको, विद्यार्थीको, तपाईँको चाहिँ पाइलटहरूको समेत सङ्गठन छ यसमा। भ्रातृ सङ्गठनहरू तपाईँको चाहिँ 57वटा छन्। 39वटा देशमा यसको चाहिँ शाखा चाहिँ समितिहरू छन्। त्यसो भएको हुनाले अघि कतिजना हुनुहुन्छ भन्नुभएको हुनाले हामीले योभन्दा अगाडि तपाईँको चाहिँ राष्ट्रिय झन्डा धुने कार्यक्रम राखेका थियौँ। यो ठुलो साङ्केतिक विरोधको प्रदर्शन थियो, तर नेपालको सरकारको मान्छेहरूले नै बुझेन, पढेकै छैनन्, होइन। तपाईँको अल्बर्टो फुजिमोरीले चाहिँ होइन उसको विरुद्धमा त्यहाँ 6 जना महिलाले मात्रै यो राष्ट्रिय झन्डा चाहिँ भ्रष्टहरूले प्रयोग गरेर चाहिँ बिटुलो भयो भनेर ती 6 जना महिलाले सुरु गरेको झन्डा धुने आन्दोलनको कार्यक्रमले 8 वर्षपछि फुजिमोरीको तपाईँको चाहिँ शासन ढल्यो। हामीले चाहिँ ओलीदेखि लगायतका तपाईँको ट्रम्प र मोदीका चाहिँ टाउको फुटबल बनाएर खेल्यौँ सडकमा, होइन। यता तपाईँको चाहिँ मोदीलाई हामीले चाहिँ इमेलको संसारभरिबाट इमेल पठाउने चाहिँ कार्यक्रम गऱ्यौँ। उनीहरूको मेलै तपाईँको चाहिँ डिस्टर्ब भयो। यो डोनाल्ड ट्रम्पलाई चाहिँ तपाईँको शान्ति यो नोबेल प्राइज दिनुहुन्न, हामी विरोध जनाउँछौँ भनेर हामीले नेपालबाट हुने संसारमै नोबेल प्राइजलाई नभए CNN, BBC, रोइटर्स, सिन्वा, फक्स न्युज सबैले अब नोबेल पिस प्राइज चाहिँ ट्रम्पले पाउन आँट्यो भनेर चाहिँ समाचार आइरहेको थियो। हामीले यो नोबेल पिस प्राइज फाउन्डेसनको तपाईँको चाहिँ विधानको दफा 7 बमोजिम
दिन मिल्दैन डोनाल्ड ट्रम्पलाई पुरस्कार भनेर यहाँबाट हामीले विरोध प्रदर्शन सुरु गऱ्यौँ। यहाँबाट सबै देशबाट हामीले इमेल पठायौँ। त्यति बेला मान्छे हाँसे, नेपालबाट विरोध गर्दा रोकिन्छ र भनेर। रोकियो त। पछि हामीले त्यसको इमेल चाहिँ तपाईँको रिसिभ गऱ्यौँ। उनीहरू त्यसपछि अनि यसमा छानबिन सुरु गरे। त्यसमा के छ भने नोबेल शान्ति पुरस्कार चाहिँ आफूले आफूलाई नै मैले पाउनुपर्छ भनेर कसैले भन्यो भने त्यसलाई चाहिँ दिन मिल्दैन लेखाएर छ कि। अनि एक ठाउँमा चाहिँ डोनाल्ड ट्रम्पले मलाई नोबेल पिस प्राइज नदिने हो भने यो शान्ति पुरस्कार भङ्ग गरिदिए हुन्छ, खारेज गरिदिए हुन्छ भनेर बोलेको रहेछ। हामीले त्यही लिङ्क पठाएर चाहिँ अफिसियल तपाईँको मेल गऱ्यौँ। यो तहबाट हेर्ने अघि हामीले चाहिँ जुन भनिरहेको थियौँ यत्तिकै भनेको छैन हामीले। इन्डिया भनेको तपाईँको चाहिँ यो चाहिँ एउटा इन्टरनेसनल टेरोरिस्टहरू जन्माउने देश हो। यसले चाहिँ तपाईँको धर्मको नामदेखि लिएर सारा कुराबाट चाहिँ आतङ्क मचाइरहेको छ। हामीले जुन कुराहरू भन्यौँ नि त्यो कुरा चाहिँ इन्टरनेसनल्ली सर्वोच्च अदालतमा, बौद्धिक व्यक्तित्वहरूमा, लिट्रेचरहरूमा, पुस्तकहरूमा यो अङ्कित भएका कुराहरू छन् कि। त्यसमा यो एक दिन सडकमा आउने, कुनै के गर्ने, उफ्रिने यो कुरामा हामी विश्वास गर्दैनौँ। यो 10 वर्ष यता त रिजल्ट नै ल्याएका छौँ नि। एउटा कुरो होइन र जस्तो किन इन्डियाले गर्यो भनेर अघि एउटा प्रश्न र अर्को कुरो तपाईँहरूको यति थोरै समूहले विरोध गर्दा हुन्छ भन्ने दुईवटा एकदम महत्त्वपूर्ण कुरा। इन्डियाको पपुलेसन चाहिँ जनसङ्ख्या चाहिँ 1947मा त्यसको 36 करोड मात्रै जनसङ्ख्या थियो होइन। नेपालको 60 लाख 62 लाख त्यो डाटा हेर्दा थाहा हुन्छ। त्यो जनसङ्ख्या चाहिँ अहिले आएर इन्डियाको 1 अर्ब 39 करोड जनसङ्ख्या छ। टोटल इन्डियाको जनसङ्ख्या र 52वटा 48वटा अफ्रिकन मुलुकको देशको जनसङ्ख्या जोड्दाखेरि यसकै बढी हुन्छ होइन। आफ्नो जनसङ्ख्यालाई व्यवस्थापन त गर्नु पर्यो। यो सबै रणनीति यो नेपाललाई अन्ततोगत्ता नेपाललाई लिने नै हो जसरी पनि उनीहरूले। त्यो हुन सक्दैन हामीबाट, यो हामी मान्दैन। एक र दोस्रो कुरो तपाईँहरू 3-4 जना यो यसरी 10-12वटा ग्रुप बनाएर कसरी रोक्न सक्नुहुन्छ भन्नु। एउटा परालको जागमा आगो त सानै लाग्छ नि सुरुमा होइन, यसलाई फ्युलिङ गर्ने हो हामीले। सही कुरा के हो बुझाइदिने हो। त्यति भएपछि आम नागरिकहरूले हेरिराख्नु भएको छ। हामीले भनेको कुरा ठिक छ भने तपाईँहरू आउनुहोस् सडकमा भोलि संसद घेरौँ। संसद घेर्ने बित्तिकै यिनीहरू कति टाढा लाग्छन् र कति कहाँसम्म लुक्छन् र यिनीहरू कति होइन कहाँसम्म लुक्छन् यिनीहरू, कता लुक्छन्, कुन दुलोमा। हामी खोजी यिनीहरूलाई यहाँबाट खेलाउँछौँ नि। एमसिसी पारित गर्दैन भनेर आउन फेरि खोल्छौँ हामी होइन नवीन सर। एकदम। त्यस कारणले गर्दाखेरि अब यो आजको यो तपाईँसँग बसाइ लगभग 40 मिनटको बसाइको धेरै कुराहरू थिए भन्नको लागि। तैपनि हामीले संक्षिप्तमा के भन्नु पर्यो भने बेलकोट गढी अहिले सुवास सरले कुरा गर्नुभयो, त्यहाँ हाम्रो प्रतिकार समिति गठन भइसकेको छ। त्यहाँ पिलरहरू गाड्न आँटेका छन्, त्यहीँ ठोक्छौँ हामी 1 नम्बरमा। त्यहीँबाट सुरु गर्छौँ हामी। लप्सी फेदीमा जान्छौँ, त्यहीँ स्थानीय जनताहरूलाई हामीले भनेका छौँ नागरिकहरूलाई। जो जग्गा किनबेच भएकोले चाहिँ नमान्लान्, तर वरिपरिकोमा त त्यहाँ विवाद छ नि त। संरचना भत्काउन थाल्नुपर्छ अब त्यहाँ एमसिसीले बनाएका पनि त्यहाँ पनि तपाईँको चाहिँ अधिग्रहणको रकम लिइसकेकाहरू पनि एमसिसी तर यहाँ यस्तो कुरा छ तपाईँहरूलाई पनि एमसिसीको विरोध बोल्न लगाएको भन्ने, तपाईँहरू पनि कोहीबाट परिचालित भन्ने पनि आरोप छ नि त। यो आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? जस्तै कसले चाहिँ अरे होइन जस्तो भन्नेहरूको कुरा अनुसार त किन यत्तिकै गरिराख्नु पर्ने? विभिन्न ठुल्ठुला नेताहरूले चाहिँ हुन्छ भनेका कुरा देश चलाउनका लागि गरेका कुरा हुन्, यो त विकास गर्नका लागि गरेका कुरा हुन्। 2-4 जना अभियन्ताहरू या 2-4 जना व्यक्तिहरू बोल्दैमा यो उनीहरूले पनि केही पाए होला नि, त्यही भएर विरोध गरिरहेछन्। चाहे त्यो बाहिरी स्रोतबाट होस्, चाहे त्यो आफ्नै देशभित्रकै अन्य स्रोतबाट होस्, पाएर त परिचालित भएका हुन्, त्यही भएर बोलिरहेछन् भन्ने मान्छेहरूलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ? भोलि खुलेआम कसैले पनि भन्न सक्छ यो कुरा, कमेन्टका मार्फतहरू पनि आइराखेका हुन्छन्। जसले आफ्नो छोराछोरीलाई एउटा स्कलरसिप मात्रै प्राप्त गर्नका लागि जीवनभरि राजनीति गर्यो, जसले केवल एउटा गाडी चढ्नका लागि गर्यो, जसले केवल एउटा घर बनाउनका लागि गर्यो, अब यो धम्की घमण्ड त्यो चाहिँ होइन। तर हामी चाहिँ सबैलाई भनेको होइन, अहिले इन्डिभिजुअली 3 जनाको मात्रै कुरा गर्ने भने हामी नेपालका धेरै मन्त्रीहरूले चढ्न नसक्ने गाडी चढेर हिँड्छौँ। अहिले पनि करोडभन्दा बढीका गाडी चढेर हिँड्छौँ अहिले यो उमेरमा। हेर्नु है, उहाँ 7 तलाको त उहाँको घर 3 ठाउँमा छ काठमाडौँमा। जसले केवल घर बनाउन राजनीति गर्नु परेन कि
अनि हामी नेपालको उच्च पठितहरूमै पर्छौँ पढ्ने कुरा गर्ने हो भने, होइन? उनीहरूले अनुवाद गरेका कुराहरू पढेर मार्क्स लेनिन बुझ्छन् होला, हामी ओरिजिनल भर्जन पढेर उनीहरूलाई पढाउन सक्छौँ। किनभने पञ्चायत कालमा सबै नेता प्रधानमन्त्री 31 देखि 39 वर्ष बिचका थिए। 46 सालपछि सबभन्दा बुढोहरूको सुरु भयो। एकजना पञ्चायतको सबभन्दा बुढो 43 वर्षको कीर्तिनिधि विष्ट थिए। अहिले हामीले यो उमेरमा जे गरेका छौँ नि, केवल छोराछोरीलाई स्कलरसिप पाउनका लागि देश बेच्ने कुरामा हामीले सही गर्नुपर्ने हाम्रो आवश्यकता छैन। त्यसकारण हामी बिक्री हुन परेन। त्यसलाई मन्त्री बनेर गाडी चढ्ने सपना पुरा गरे जस्तो पर्दैन हामीलाई। त्यो हाम्रो पहिल्यै भइसकेको छ। दोस्रो, अहिलेसम्म हामी न सार्वजनिक पदमा गएका छौँ, केवल आफ्नो सेल्फ मेड मान्छेहरू हौँ हामी। अर्को कुरा, र यति हुँदाहुँदै पनि परिचालित हो भने त्यो कहाँबाट देखिन्छ? उसको सम्पत्ति बढ्नुपर्छ, उसको रहनसहन बढ्नुपर्छ, उसको हिजोको भन्दा आज चाहिँ भयङ्कर घरहरू इत्यादि ठडिनुपर्छ, होइन? अब हो यो छैन भन्ने कसरी प्रमाणित गर्ने? नेपाली जनताले यो ग्यारेन्टी खोजेको छ। हामी पनि जुन जोगी आए पनि कानै चिरेको भने जस्तो किन होइन भन्ने आफ्नै व्यक्तिगतै खर्चमा गरेर तपाईहरुलाई के देश बचाउनका निम्ति मात्रै हो त स्वागतजी? अब हेर्नु है त, म यसमा आउँछु, अघि भनेको यसमा जोडिहाल्छु। यो पृथ्वीमा हामी मात्रै त्यस्तो संगठन हो, पृथ्वीमै भन्दैछु मैले, यो धरतीमा हामी मात्रै त्यस्तो संगठन हो जसको वार्ड कमिटीको कार्य समितिमा बस्न पनि पहिला incnepal.com मा सम्पत्ति विवरण सार्वजनिक हुन्छ। यो चाहिँ नेतृत्व गर्ने सदस्यता लिनेको पर्दैन। अहिले हिजोसम्म हेर्दाखेरि 216 जना हाम्रो सम्पत्ति विवरण सार्वजनिक गर्ने, जसको हरेक वर्ष मेरो कति सम्पत्ति छ भन्ने कुरो हरेक वर्ष अपडेट हुन्छ। हेर्नु, उहाँको हुन्छ, यस्तो 216 जना हामी नेतृत्व टिममा छौँ। मूल नेतृत्व गर्ने कमिटीमा रहनेहरू चाहिँ यो 216 जना बाहेक अरू जो थपिन्छन्। वार्ड कमिटीमा बस्ने हो भने पनि अरू चाहिँ फेरि फलोअर हुन सक्छन् है, सदस्यता मात्रै लिन सक्छन् नि। फेरि ती सदस्यता लिएका मात्रै त हजारौँ छन्। अब हामीले हरेक वर्ष यो सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्यो। त्यसकारण हाम्रो चाहिँ अरूले लगाएको आरोप झुट्टा हो, किनकि हाम्रो हरेकै वर्ष सबै परिवारकै सदस्यको नातागोताको पनि राखेका छौँ। यस्तो छैन। अहिलेसम्म अरूले चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेको चाहिँ मन्त्री भएको 3 महिनापछि हो। तर मन्त्री हुने बेलासम्म आइपुग्दै ऊ वडाध्यक्ष हुँदा, पालिकाको अध्यक्ष हुँदा त्यही इस्काभेटर इत्यादि त्यहीँको बजेट चलाएर भ्रष्टाचार गरिसकेर अनि टिकट किन्न सक्ने भएपछि मात्रै हो मन्त्री हुने हो। त्यो पनि मन्त्रीबाट निस्किँदा पनि सम्पत्ति विवरण सार्वजनिक नगरेको धेरै आयो। अब अघि यहाँले जोड्नु भएको अर्को प्रसङ्ग जुन छ नि, हामी चाहिँ किन व्यक्तिगत रूपमा गोजीको खर्च गरेर गर्ने होला? मान्छेहरू अचम्बित भयो क्या। योभन्दा पहिला म यहाँलाई चाहिँ कृपया मेन्सन गरिदिनु होला, लिङ्कहरू पठाउँछु। आजभन्दा 5-7 वर्ष अगाडिदेखिकै हामी आफ्नै गाडीमा ग्यास, चुलो, चामल, टेन्ट, स्लिपिङ ब्याग लिएर हिँड्छौँ। अनि जिल्ला जिल्ला गएर जनतालाई जहाँ हटियाहरू हुन्छन् त्यहाँ गएर यस्तो है साथी हो कुरा यो छ हेर्नुहोस् भनेर सुनाउँछौँ। अनि कुनै पनि पार्टीको सदस्यता लिएको छैन भने मात्रै हामी हाम्रो समितिमा राख्छौँ। यति पनि क्लियर छ। फेरि तर उसले सम्पत्ति विवरण हाम्रो वेबसाइटमा राख्न तयार हुन्छ भने मात्रै हामी हाम्रो कमिटेड सदस्य बनाउँछौँ। अनि त्यसपछि यो नेपाल 1050 किलोमिटर रहेछ। हामीले चाहिँ मेची महाकाली नै आफ्नै गाडीमा हिँड्दा पनि जम्मा तपाईँको 8-10 हजारको तेलले पुग्दो रहेछ कि। अनि त्यो ग्यास, त्यो चामल त घरमा बस्दा पनि त्यही चामल खाने हो। हामी कहीँ पनि होटलमा गएर बस्दैनौँ। बस्ने भने त पुग्छ नि, किन पुग्दैन? म व्यक्तिगत जीवनमा त चाहिँ रेगुलर तपाईँको तीर्थयात्रादेखि लिएर सबै भ्रमणमा गएकै हुन्छ। वर्षमा 2 महिना छुट्याएको छु, होइन? हाम्रो पनि एउटा कल्चर बढ्दैछ। अब हामीले यो काममा हिँड्दाखेरि चाहिँ हामी सडकमै सुत्दै खाँदै बस्दै हिँड्दै गरिरहेछौँ। धेरैले न्युजहरू पनि बनाउनु भएको छ। कतिले हामीलाई पिकनिक मनाए पनि भने फेरि त्यसो गर्दा पनि सुख छैन। हेर्नुहोस् है, पिकनिक मनाए पनि पिकनिकै सही। तर देशको लागि काम गर्नलाई मैले अलिकति केही दिनका कामहरू छोडिदिएँ भने अनि सर र यसरी डुल्दै हिँडियो भनेर जनतालाई बुझाउँदै हिँडियो भने यति समय आफ्नै आमाको लागि काम गर्न पनि अरूसँग हाजिरा लिएर गर्नुपर्ने। यो तीर्थ जाने कुरो हामी अलिक बढी फेरि अध्यात्ममा, धर्ममा विश्वास गर्छौँ। हेर्नुहोस् है, हाम्रो मुख्य कुरा नै राजनीतिबाट हराएको अध्यात्म र दर्शनको पुनर्जागरण हो। हामी अहिले पनि सानो सानो गीतादेखि लिएर आफूले विश्वास गर्ने धार्मिक चाहिँ कन्टेन्टहरू हामी बोकेर हिँड्छौँ। बोक्ने मात्र अर्थ बुझेर पढ्छौँ। संस्कृतमा खोजे संस्कृतमा बुझाउन सक्छौँ, अङ्ग्रेजीमा खोजे अङ्ग्रेजीमा बुझाउन सक्छौँ, हिन्दी नेपालीमा मैथिलीमा पनि म राम्रो बुझाउन सक्छु। मान्छेलाई हामी बुझाउँदै हिँडिरहेछौँ। यो धार्मिकता मनमा नभएका मान्छेहरूलाई हाजिरा लिएर मात्रै अनि आमाको लागि देशको लागि पनि काम गर्नुपर्छ भन्ने आउँदो रहेछ कि। सकिँदैन र अलिकति समय छुट्यायो भने फ्रेस पनि भइन्छ,
राम्रो पनि हुन्छ। अब बाँकी अर्को कुरो के भने हामीले उठाएका मुद्दाहरू छन् नि, हाम्रो अवधारणा पत्र छ, जो नियमावली छ, विधान छ, यो हामीले व्यक्तिगत होइन, सरले भनिसक्नुभयो नि। यदि यी बुदाहरूलाई खड्गप्रसाद ओलीले नै आजदेखि मान्दैनौँ न, हामी हिँड्नै पर्दैन नि, मान्नु पर्यो। हामी व्यक्तिगत रूपमा खड्गप्रसाद ओली या प्रचण्डको हामी विरोधी होइन, बाउ समानका मान्छे हो नि, हामी त सम्मान गर्छ। अहिले जतिसुकै विरोध गरे पनि भेट्दा त हाम्रो आफ्नो सम्बन्ध छ, मेरा गाउँका मान्छे हुन्, प्रवृत्तिमाथिको चाहिँ प्रवृत्तिको कुरो हो नि। हजुर, हामी अन्त्यमा छौँ होइन, यत्रो विभिन्न कुराहरू जान्ने मौका पायौँ, जहाँसम्म लाग्छ दर्शकलाई पनि बुझाउन खोजेका कुराहरू बुझाउन पायौँ होला होइन। के भन्न चाहनुहुन्छ अन्त्यमा? एट एनी कस्ट कुनै पनि हालतमा एमसिसी को पक्षमा उभिने कुनै पनि सांसदलाई तपाईँले भोट दिएर त्यहाँ पठाएको भएको हुनाले मैले जसलाई पठाएको छु तिनीहरूलाई व्यक्तिगत रूपमा भौतिक रूपमै गाउँ आउँदाखेरि यदि एमसिसीको समर्थन गर्छ भने तिनलाई भौतिक रूपमै कारबाही गरौँ, तिनलाई सामाजिक बहिष्कार गरौँ, भौतिक रूपमा उपस्थित भएरै गरौँ, प्रतिकार गरौँ, प्रहार गरौँ। त्यो अहिलेदेखि नै गरौँ र हामीले योभन्दा अगाडि अघिल्लो वर्षदेखि हामीले गरिरहेका छौँ, अहिले पनि नियमित पठाइरहेका छौँ। सबै सांसदहरूको हामीले हाम्रो आफ्नो आधिकारिक पेज, आफ्नो आधिकारिक वेबसाइट र अरू ग्रुपहरूमा पठाएका छौँ। सबै सांसदको फोन नम्बर, मोबाइल, ल्यान्डलाइन र इमेल पठाएका छौँ। त्यसमा एमसिसी पास गर्न सहमत नहुनुहोस्, हुनुभयो भने तपाईँको गाउँ फर्किँदा खैरियत छैन, यो सन्देश पठाउँ र गरौँ पनि त्यही भन्न चाहन्छु। अहिले यही मात्रै छ। जस्तो तराईमा विषालु सर्पले टोक्दा विषालु सर्प हुन्छ, त्यो सर्पले साँच्चै विषालु हो कि होइन भन्ने कुरो ब्लड झिकेर त्यसलाई टेस्ट गर्छन्। विषालु सर्प हो भने मात्र त्यसलाई एन्टिभेनम हाल्छन्। त्यो सर्पले टोकेपछि एन्टिभेनम, त्यो चाहिँ अर्को औषधि हालेपछि त्यो फेरि हामीले हाल्यो भने एकैचोटि मान्छे गइहाल्छ, त्यस्तो हुँदो रहेछ। त्यो विषालु सर्पको विषलाई काट्नको लागि अर्को कडा विष हाल्नु पर्यो नि त। यिनीहरूको चाहिँ नि यसरी गाउँमा सरले भन्नु, गाउँमा गएको बेला यिनीहरू कडा विष बोकेर गएको छन्, एन्टिभेनम हाल्नु पर्यो। हामी नागरिकले, हामीले भोट दिएर पठाएको हो नि त, होइन? एकदम एकदम यही सन्देश चाहिँ हामी दिन्छौँ सबै नागरिकले। अहिले चाहिँ मुलुक बचाउँ। एमसिसी भनेको चाहिँ यो अजिगर हो, यो काउसो होइन, यो काउसोलाई फालौँ। काउसो थाहा छ नि तपाईँलाई, यो काउसो फालौँ। यो काउसो फालिसकेपछि अनि मराहरू यहाँ लडाइँ गर्छन् ओर्छन्, यस्तै हुन्। अलिकति 70 करोड रुपियाँलाई खायो, यहीँ छ पैसा, खोजौँला भोलि अर्को आउँछ, अर्को पानी ट्याङ्कीमा पैसा लुकाएर बसिरहेछ होइन। आफ्नो चाहिँ सम्झि मात्रै सबैभन्दा ठुलो देखाएको छ। युवराज जसलाई जनताले जीवनमा कहीँ देखेकै छैन, त्यस्तो अनुदारवादी व्यक्ति उही मात्रै चाहिँ नजिक छ सधैँ। यी कुरा गर्दै गरौँ, यिनीहरूका हिसाब किताब त पछि गरौँला। पहिला चाहिँ आम नागरिकहरूले यो बुझ्नुपर्छ, समय गएपछि गयो। अहिले संसद भवन घेरेर एमसिसी चाहिँ बोयकट गर्नु पर्यो, तत्काल रोक्नुपर्छ। यही नै भन्छु। देशैभरिका र संसारमा छरिएर जहाँ जहाँ रहनुभएका छ नेपालीहरू हुनुहुन्छ, तपाईँको यो एउटा टेलिभिजन च्यानल मार्फतबाट म यही सन्देश दिन चाहन्छु कि अहिलेलाई यो राष्ट्रघाती एमसिसी सम्झौता आफ्ना ठाउँबाट रोकौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। धेरै धन्यवाद।